किशोर जी यहाँलाई कार्यक्रममा स्वागत छ। थ्याङ्क यू दाई। दाई सञ्जीव दाई बोल्नु भयो? हजुर किशोर जी, म सञ्जीव बोल्दै छु। किशोर जी, तपाईहरु प्रहरी कहाँ जानु भएको थियो र साक्षी तपाई पनि हुनुहुन्थ्यो, तर प्रहरीले जाहेरी लिन मानेन भन्ने कुराहरू आएको छ। प्रहरी कहाँ के भयो र प्रहरीले के जवाब दिनुभएको थियो, हामीलाई अपडेट गराइदिनुहोस् न किशोर जी। दाई यस्तो भयो, यो कुरा त खास लक्ष्मीजीलाई सोध्नु पर्ने, उहाँको फोन नै भएन होइन, हजुरले मसँग सम्पर्कमा आउनुभयो त्यसै दाई होइन। अब कस्तो भयो भन्नुहुन्छ भने दाई, मैले पहिला जाहेरी दिँदाखेरि यो कुरा तपाईँले लक्ष्मीजीसँग गर्नुपर्ने, लक्ष्मीजीको अहिले फोन छैन, तपाईँले मलाई कल गर्नुभयो दाई, थ्याङ्क यू सो मच। भनेपछि प्रहरीले तपाईँलाई के भन्नुहुन्छ, जाहेरी उहाँहरूले लिनुभयो कि प्रहरीले जाहेरी लियो अथवा अदालतमा दर्ता गर्नुहोस् भन्ने तपाईँहरूलाई त्यो खालको सल्लाह प्रहरीले दिनुभयो, तपाईँहरूलाई प्रहरीले के भन्नुभयो प्रहरी चौकीमा? यस्तो भयो दाई, त्यहाँ के रहेछ भने निवेदन, लकडाउन खुलेपछि त हामी कोसिसमा त म त जान्छु दाई, किन भन्दा भन्नुहुन्छ भने म पनि एउटा कलाकार हो, मेरो कति मानहानि भएको छ दाई, कति कुरा गएको छ। उहाँको मैले हेरेँ नि किशोरको मुद्दा म लड्छु भन्नुभएको छ उहाँले होइन, उहाँलाई मैले भेट्न पाएको छैन आधिकारिक रूपमा, हिजो मैले फोनमा कुरा गरेँ दाई, यस्तो यस्तो भयो यसो यसो गरेको हो भन्दाखेरि, यो लकडाउन सकियोस्, कानुन आफ्नो आफ्नो ठाउँमा भयो, कानुन के हिसाबले त यति वर्ष यस्तो भनेर हामीले प्रमाणित गरेर बोलिसक्यौँ, कानुनले दिएको संविधानले दिएको कुरा त हामीले भनिसक्यौँ, संविधानले त हामीले त्यो संविधान छोड्न मिल्दैन भन्न मलाई हजुरको कार्यक्रम मार्फत मैले हेरेँ नि त, हाम्रो तपाईँले भन्नु न के अरे मेरो मुद्दा लड्छु भन्ने वकिल छात्र, अर्को हाम्रो चाहिँ अर्को वकिल छात्रको तपाईँ कार्यक्रमबाट मैले हेरेँ नि त दाई। भनेपछि तपाईँको अधिवक्ता सुभाष बुढा थोकीसँग कुरा भएको छ टेलिफोनबाट? यस्तो भयो, हिजो त्यहाँ मैले मुद्दा दर्ता गर्न जाँदाखेरि अनि मैले यस्तो यस्तो भयो यस्तो भयो, मेरो अधिवक्ता यसरी लड्छु भन्नुभएको छ, उहाँसँग कुरा गर्नु खान्छ, प्रधानसँग उहाँ कुरा भयो, अब उहाँहरू बिचमा के कुरा भयो, उहाँले के भन्नु किशोर जी यो त त्यहाँ पुलिसमा हुने कुरा होइन, अदालतमा हुने कुरा हो भन्नुभयो असर भने। मैले दाई तपाईँको मैले प्रश्नको उत्तर दिएँ, तर मेरो भने एउटा कुरो के छ भन्दाखेरि तपाईँको प्रश्नको उत्तर त मैले दिएँ, अब मेरो कुरा राख्न पाउँछु भन्नुलाई। किशोर जी भन्नुहोस् प्लिज। भोलि लक्ष्मीजीको ज्यान तलमाथि भयो भने मेरो ज्यान तलमाथि भयो भने जिम्मेवारी चाहिँ कसले, सृजनजीको यो गुन्डागर्दी चल्छ, तपाईँले एउटा कुरो तपाईँको अनलाइन मार्फत जता दियो हुन्छ दाई, हुन त हजुरहरू के होला आफ्नो मिडिया आफ्नो सिस्टम होला, म पुलिस छु, म न्याय कहाँ खोज्ने, मैले भनेको हजुरलाई म एउटै मात्रै कुरो भन्छु, घरमा बस्दाखेरि ज्यान सुरक्षा हुँदैन भने जाने कहाँ, संविधानमा जाने कि कानुनमा जाने कहाँ जाने सर, हामी जाने कहाँ। अधिवक्ता सुभाष बुढाथोकीसँग हामी कुराकानी गर्ने क्रममा छौँ। सुभाष बुढाथोकी अधिवक्ता यति बेला हामीसँग कार्यक्रममा जोडिनु भएको छ, उहाँलाई म स्वागत गर्न चाहन्छु। बुढाथोकीज्यू हजुर, यहाँलाई कार्यक्रममा स्वागत छ। धन्यवाद हजुर। बुढाथोकीज्यू, अहिले भर्खरै हामीले कुराकानी गरेका थियौँ कलाकार किशोर खतिवडासँग, उहाँले भन्नुभयो जाहेरी दिन जाँदा अब अदालतमा जानुपर्ने अवस्था आयो र मेरो अधिवक्ता सुभाष बुढाथोकीसँग मेरो टेलिफोनमा मात्रै संवाद भएको छ र हाम्रै कार्यक्रममा पनि उहाँले भन्नुभयो हेडलाइन विशेष हेरे उहाँले मलाई केस लड्दिन्छु सहयोग गर्छु भनेर भन्नुभएको छ भन्नुभयो, के तपाईँ किशोर खतिवडाको या लक्ष्मी गदालको यो जुन समस्या आएको छ, जुन मुद्दा आएको छ, जुन केस आएको छ, जुन घटना घटेको छ, यसमा तपाईँ मुद्दा लड्न तयार हो बुढाथोकीज्यू? मुद्दा लड्न तयार हो, उहाँलाई मैले के एडभाइस गरेको थिएँ भने, जस्तो बुढाथोकीज्यू हामीले यो बताइदिनुहोस् त, अहिले पनि प्रहरीले जुन भिडियोमा देखिएका दुईजना अन्य महिलाहरू छन्, एउटा त्यो ओरेन्ज कलरको ज्याकेट लगाउने र अर्को एकजना महिला हुन्छ, ती महिलालाई अहिले पनि तपाईँहरू नै परिचय खुलाउनुहोस् भनेर किशोर खतिवडा र लक्ष्मी गदाललाई प्रहरीले भनिरहेको अवस्था छ र अहिले पनि सृजना वाग्लेलाई सोधेर नेपाल प्रहरीले ती दुईजना महिलालाई नियन्त्रणमा लिन सकिरहेको छैन, यो यसको बारेमा हामीलाई बताइदिनुहोस् न, के प्रहरीले यसरी नियन्त्रणमा नलिन मिल्छ वा मिल्दैन बुढाथोकीज्यू? होइन, त्यो त नेपाल सरकारले नेपाल प्रहरीले सिर्जनासँग गएको डकैता साथ भिडियोमा देखेको छ, सिर्जनाले खुलाउनु पर्छ, पीडितले खुलाउने होइन नि। भनेपछि यसमा नेपाल प्रहरीको कमजोरी देखिन्छ बुढाथोकीज्यू? कमजोरी त मैले कसरी भन्ने होइन, तर प्रहरीले यो विषयमा राम्रोसँग इन्भेस्टिगेसन नगरेको हुन्छ। अनुरोध तथा चेतावनी, यस भिडियोलाई डाउनलोड गरी पेज च्यानलमा अपलोड गरेमा कानुनी कारवाही गरिनेछ, कपिराइट स्ट्राइक त तपाईँको पेज र च्यानलमा आउनेछ, हाम्रो श्रम र मेहनतको सम्मान गरौँ। भिडियोलाई खबर नेपाल टिभी च्यानलमा हेरौँ, तर लिङ्कलाई फेसबुक र पेजमा लिङ्क भनेर सेयर गर्न सक्नुहुनेछ, धन्यवाद। भनिन्छ सुरक्षाको लागि सिसी क्यामेरा राखिन्छ, किन? किनभने त्यहाँ कोही बदमासी गर्न आयो, लुटपाट गर्न आयो, तोडफोड गर्न आयो भने त्यो सिसी क्यामेराले ती आउने व्यक्तिको भिजुअल कैद गर्छ, ताकि त्यही भिजुअल
प्रहरीलाई देखाएर प्रहरीले ती व्यक्तिहरूलाई अनुसन्धान गर्छ, खोजी गर्छ र नियन्त्रणमा लिन्छ। अब आश्चर्य लाग्दो कुरा के छ भने स्पष्ट रूपमा सारा युट्युब च्यानल सामाजिक सञ्जालमा त्यो ओरेन्ज कलरको ज्याकेट लगाउने महिला र अर्को महिलालाई स्पष्टै देखिएको छ र ओरेन्ज कलरको ज्याकेट लगाउने महिलाले त हातपात गरेका दृश्य पनि त्यहाँ कैद छन्। तर पनि आखिर नेपाल प्रहरी किन नियन्त्रणमा लिन सकिरहेको छैन? नेपाल प्रहरीलाई केले छेक्यो? नेपाल प्रहरी भन्दैछ लक्ष्मी गदाल र किशोर खतिवडालाई, लक्ष्मी गदाललाई भन्दैछ कि ती ओरेन्ज कलरको ज्याकेट लगाउने महिला र अर्को महिलाको परिचय तपाईँलाई थाहा छ, सम्पर्क ठेगाना थाहा छ? यो कस्तो खालको प्रश्न हो? आखिर नेपाल प्रहरीले किन नियन्त्रणमा लिइरहेको छैन यो प्रश्न नेपाल प्रहरीलाई? मानव कुनै व्यक्ति बाटोमा गइरहेको छ, कुनै लुटेरा कुनै बदमासले आक्रमण गरे कि आक्रमणमा पर्ने व्यक्तिले प्रहरीलाई फलानो ठेगाना भएको फलानो सम्पर्क गर्न सक्ने व्यक्तिले मलाई आक्रमण गरौँ कि भन्न सक्ला? तर नेपाल प्रहरीले ऊ आक्रमणकारीलाई खोजेरै छाड्छ, त्यो दायित्व नेपाल प्रहरीको। तर यो घटनामा यो खालको कर्तव्य पुरा गरेको नेपाल प्रहरीको देखिएको छैन। हामी विनम्रताका साथ आग्रह गर्न चाहन्छौँ यसको जानकारी, यसको बारेमा स्पष्टताका साथ नेपाल प्रहरीले आम दर्शकलाई दिनुहोला, किनभने नमस्कार, धेरै हाम्रा दर्शकले भन्नुभएको छ सृजना वाग्ले लक्ष्मी गदालको विषयमा जुन अहिले कानुनमा यो विषय गएको छ र कानुनले के गर्दैछ, सृजना वाग्ले हिरासतमा हुनुहुन्छ कि हुनुहुन्न, र अब लक्ष्मी गदाल र किशोर खतिवडा कसरी अगाडि बढ्दै हुनुहुन्छ, हामीलाई अपडेट गराइदिनुहोस्। आज हामी पछिल्लो अपडेट लिएर आएका छौँ, सृजना वाग्ले हिरासतमा हुनुहुन्छ कि हुनुहुन्न र अबको कानुनी बाटो के छ, लक्ष्मी गदाल किशोर खतिवडा जाहेरी लिएर प्रहरी कहाँ जानुभएको थियो तर प्रहरीले जाहेरी लिन मानेन, प्रहरीले भन्यो अदालत जानुस्, अब यो विषय अदालतको हो। आखिर प्रहरी कहाँ के भएको थियो यो विषय पनि यहाँलाई हामी अपडेट गराउनेछौँ, अधिवक्तासँग पनि कुराकानी गर्नेछौँ। तर त्योभन्दा अगाडि यहाँहरू समक्ष हामी एउटा यस्तो रिपोर्ट प्रस्तुत गर्न चाहन्छौँ जो यति बेला विशेषतः डिजिटल प्लेटफर्म युट्युबमा सृजना वाग्लेको पक्षमा आफ्ना विचार आफ्ना धारणाहरू व्यक्त गर्दै आइरहनु भएको छ। आज हामी एउटा सानो रिपोर्ट यहाँहरू समक्ष राख्छौँ जो आज यति बेला सृजना वाग्लेको पक्षमा आफ्नो विचार आफ्नो अभिव्यक्ति दिँदै आइरहनु भएको छ। उहाँहरूले आम दर्शकलाई भेटो पनि भन्नुभएको छ, आम नागरिकलाई भेटो भन्ने त्यो अधिकार उहाँहरूको हो या होइन, यसको यो विषयको न्यायिक विचार प्रस्तुत गर्ने जिम्मेवारी पनि हामी दर्शकलाई नै छाड्छौँ। एकैछिन यो रिपोर्ट हेरौँ, उहाँहरूको अहिले बोलेका कुरा र बोल्ने यी व्यक्ति जो सृजना वाग्लेलाई समर्थन गर्दै हुनुहुन्छ उहाँको विगत के थियो, एकैछिन यो रिपोर्ट हेरौँ। यस्तो फटा मान्छेहरूले बोलेको कुरा अनि सामाजिक सञ्जालमा अनि यो तपाईँको युट्युबमा ए भेडो नेपाली जनताहरूले पत्याएर अब सृजना वाग्ले जस्तो एउटा व्यक्तिलाई गाली गरेर छ, यो कुरा उठाइदिँदा सृजना वाग्ले गलत थिइन्, सृजना वाग्ले गलत नहुँदा तपाईँको आमा भोलि सुरक्षित होला, तपाईँको दिदी सुरक्षित होला, तपाईँको बहिनी सुरक्षित होला, तपाईँको श्रीमती सुरक्षित होला, हामीलाई घरैमा बसेर खाइदिए हुन्थ्यो भन्ने हाम्रो परिवारको चाहना, तर खाना त सबै कुकुरले पनि खान्छ नि, कम्तीमा खाएपछि केही त गरौँ न भन्ने भावना ल्याएका हौँ। जो नैतिकताको पाठ सिकाउनेहरू आज यी नैतिकताहीन काम गरे हामीले त आउनु भएको छ, मैले त उहाँलाई भगवान श्री पशुपतिनाथले सद्बुद्धि आउन राम्रो शब्दले बोल्दै हुनुहुन्थ्यो, अहिले त
अनि यस्तो भिखारी, यो त अहिले रोडमा हिँड्नु, यो हेर्दै एडी एउटा ट्यापे जस्तो देखिने, त्यो हिरो हिरो हो कि के हो, जिरो हो त्यो? यो अपराधीहरू यिनीहरू होइन भने त्यो फ्याक्क परेका अनुहार देखाएर प्याक्क नबोल्नु, त्यति मात्र भन्छु। धन्यवाद। नेपालमा भएको व्यस्थिति विसङ्गति विरुद्ध लडिरहेछौँ, भ्रष्टाचार विरुद्ध लडिरहेछौँ। निजीले चाहिँ म माननीय सभासद हुँ भने उक्त एरियामा विभिन्न स्तरका जनताहरूलाई प्रभावमा पार्ने काम चाहिँ गरेका रहेछन्। व्रतबन्ध कार्यक्रममा उनले माननीय सभासद सागर थापा भन्ने एउटा चाहिँ निमन्त्रणा कार्ड पनि उहाँले छाप्नु भएको रहेछ। यिनी शिवसेनाको प्रवक्ता हुँ र विश्व हिन्दू युवा सङ्घ विश्व हिन्दू महासङ्घ ओल्ड हिन्दू फेडरेसन रजिस्टर नम्बर 25-2040 इस्टाब्लिस 1981 AD मिति 2077 कार्तिक 1 गते विश्व हिन्दू महासङ्घको गरिमा र प्रतिष्ठालाई बदनाम गर्ने उद्देश्यले विभिन्न समाचारहरू सामाजिक सञ्जालमा आइरहेका प्रति हाम्रो गम्भीर धारणा प्रश्न भएको छ। दर्ता नम्बर 25 रहेको विश्व हिन्दू महासङ्घ 5 मार्च विक्रम सम्बत 2040 सालमा सम्पूर्ण ओमकार परिवारको छाता संस्थाको रूपमा परिकल्पना गरी स्थापना गरेको संस्था हो, जसको केन्द्रीय कार्यालय काठमाडौँको बाँसबारीमा रहेको छ। एक अन्तर्राष्ट्रिय संस्था हुनाको नाताले महासङ्घका विभिन्न र भारत लगायत विश्वका विभिन्न मुलुकमा महासङ्घका शाखाहरू कार्यरत रहेका छन्। विश्व हिन्दू महासङ्घको स्थापनापछि विभिन्न सरकारी निकायहरूको प्रभावले विश्व हिन्दू महासङ्घकै नाम राखी दर्ता गर्ने अनुमति दिएको पाइएको छ। नेपाल सरकारकै नै स्वीकृति प्रदान गरेकाले बेला बखतमा भ्रमपूर्ण कठिनाइहरू भोग्दै आउनु परेको तितो यथार्थलाई आत्मसात गर्नु परेको छ। ऐतिहासिक र गरिमामय छवि बोकेको विश्व हिन्दू महासङ्घलाई कमजोर बनाउने गलत मनसाय समेत रहेको भन्ने हाम्रो ठहर छ। अत सागर थापा अध्यक्ष रहेको भनिएको विश्व हिन्दू युवा अन्तर्राष्ट्रिय महासङ्घ नामको संस्था विश्व हिन्दू महासङ्घ अन्तर्राष्ट्रियसँग मिल्दोजुल्दो सुनिन आएको पाइन्छ। यो संस्थाका गतिविधिप्रति हाम्रो कुनै सरकार छैन भन्ने जानकारी गराउन चाहन्छु। विश्व हिन्दू महासङ्घ अलग्गै संस्था हो जो अन्तर्राष्ट्रिय स्तरमा कार्यरत छ। तसर्थ समाचार सम्प्रसारण गर्दा सञ्चार माध्यमले विश्व हिन्दू महासङ्घ केन्द्रीय कार्यालयको प्रतिष्ठा र गरिमामा आँच पुग्ने गरी समाचार सम्प्रसारण नगराउन आग्रह गर्दै सम्बन्धित सबैमा जानकारीका लागि अनुरोध गर्दछु। महासचिव अस्मिता भण्डारी। सागर थापा भन्ने मान्छे पनि उहाँ विश्व हिन्दू युवा सङ्घको अध्यक्ष नै भनेर आइरहनु भएको थियो। अनि सबैजनाको थ्रुबाट थाहा भइरहेको थियो कि ऊ एनआरएन हुँ भनेर सबैलाई भनि नै रहेछ। सबैलाई एनआरएन हुँ भन्नु भनेको थियो, मैले मतलबै गरेको थिइनँ। अनि मलाई मात्रै होइन, यो मान्छेले मेरै साथीलाई अनि मेरै बहिनीलाई सँग शुद्ध ठगेको थियो। यो ठग्यो क्या, मेरो साथीलाई चाहिँ 1.5 लाख ठगेको थियो। उसले के धम्की लगाएर यताउता गरेर निकाल्यो, लियो हजुर। तर मेरो धेरै थियो, मैले अब कसरी निकाल्ने मैले सोचिरहेको थिएँ, तर केही गर्न सकिनँ। साथीले चाहिँ लिनुभयो, उहाँले त्यस्तो प्रस्ताव पनि धेरैचोटि गर्नुभयो। तपाईँको मिडियामै भन्दैछु म, होइन अब यो पर्दाफासै हुन लागेको कुरा भनेपछि किन लुकाइरहनु? मलाई एकचोटि जबरजस्ती साटो बाटोको के हस्पिटलको बिएमसी हस्पिटलको यतापट्टि साइडको होटेलमा लगेर राखेर खाना खाम नानी अनि यहीँ बसमा चाहिँ यस्तो गर्नुपर्छ भनेर जबरजस्ती गर्दाखेरि म 1 घन्टासम्म रोको रोइ गरिसकेपछि अनि उहाँले मलाई यो रिपोर्ट दर्शकवृन्द यहाँहरूले हेरिसक्नु भएको छ, सायद यहाँहरूले तुलना पनि गर्नुभयो होला। आश्चर्य लाग्छ, एउटै व्यक्ति पटक पटक मुद्दा लिएर न्यायिक संस्थामा पुग्छ, एउटै व्यक्ति पटक पटक निषेधाज्ञा लिएर पुग्छ, फेरि त्यही व्यक्ति पटक पटक लेनदेनको विवादमा पनि पर्छ, तर पनि त्यही व्यक्तिलाई पटक पटक कानुनले समात्न सकेको छैन, क्लिन चिट दिएको छ। अहिले हेर्ने दर्शकहरूलाई मेरो प्रश्न, तपाईँ मुद्दा मामलामा अहिलेसम्मको जीवनमा कति पटक पर्नु भएको छ? तपाईँ सोच्दै हुनु होला, कतिजना हाम्रा दर्शक त यो झमेलामा अहिलेसम्म पर्नु नै भएको छैन होला, किनभने मुद्दा मामिला भनेको यो राम्रो कुरा होइन। तर एउटै व्यक्ति पटक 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 पटक, एक पटक होइन, दुई पटक होइन, 5 होइन, 10 होइन, 15 होइन, त्योभन्दा पनि बढी पटक मुद्दा मामिलामा परेका छन्, आखिर किन?
कि हो त यसको पछाडीको कारण यसका पछाडीका कारणहरू के हुन सक्छन् यो विषयमा हामीलाई धेरै कुराहरु इन्फर्मेसन यति बेला आइरहेको छ तर हामी उपयुक्त समयमा ती कुराहरुको पनि हामी पर्दाफास गर्ने छौ र इनै व्यक्तिले आज सृजना वाग्लेलाई समर्थन गरिरहनु भएको छ युट्युब मार्फत अब यहाँहरु हामी अर्को अपडेट गराउँछौ अब हामी कुराकानी गर्दै छौ प्रहरी कहाँ उहाँहरु जाहेरै लिएर जाँदा आखिर प्रहरीले त्यहाँ के भने यति बेला हामीसँग जोडिनु भएको छ कलाकार किशोर खतिवडा प्रहरी कहाँ जाँदाखेरि के भयो उहाँसँग हामी जानकारी लिने हामी प्रयासरत छौँ किशोरजी सम्पर्कमा आउनुभएको छ किशोरजी यहाँलाई कार्यक्रममा स्वागत छ थ्याङ्क यू दाई दाई सञ्जीव दाई बोल्नुभयो हजुर किशोरजी म सञ्जीव बोल्दैछु किशोरजी तपाईँहरू प्रहरी कहाँ जानुभएको थियो र साँच्ची तपाईँ पनि हुनुहुन्थ्यो तर प्रहरीले जाहेरी लिन मानेन भन्ने कुराहरू आएको छ प्रहरी कहाँ के भयो र प्रहरीले के जवाब दिनुभएको थियो हामीलाई अपडेट गराइदिनुहोस् न किशोरजी दाई यस्तो भयो यो कुरा त खास लक्ष्मीजीलाई सोध्नु पर्ने उहाँको फोन नै भएन होइन हजुरले मसँग सम्पर्कमा आउनुभयो त्यसै दाई होइन अब कस्तो भयो भन्नुहुन्छ भने दाई मैले पहिला जाहेरी दिँदाखेरि जो त्यो कालो मुसर लगाउन सपोर्ट गर्ने पहेँलो ज्याकेट लगाउँदा दोरिनो ज्याकेट लगाउने दिदी बहिनीको नाम केही पनि थाहा छैन सिजनजी लिएर आउनु भएको थियो होइन हजुर किशोरजी लिएर आउनु भएको थियो अनि सिजनजीले नाम बोलाउनु भएको उहाँले बोलाउनु भएको छ होइन दाई अब यो कुरा त विशेष कुरा त लक्ष्मीजीलाई धेरै कुरा थाहा छ म त बिचमा पुगेको हो तर दाई अब मलाई केही स्पष्टीकरण दिनु पर्यो भन्नु त अब भनेपछि प्रहरीले अहिलेसम्म जुन त्यो ओरेन्ज कलरको ज्याकेट लगाउने र अर्को जुन महिला हुनुहुन्थ्यो ओरेन्ज कलरको ज्याकेट लगाउने महिलाले लक्ष्मीजीलाई हातपात गरेको पनि हामीले दृश्यमा भिडियोमा हेरेका छौँ भनेपछि प्रहरीले उहाँहरूलाई चाहिँ नियन्त्रणमा लिएको छैन भन्ने जानकारी तपाईँहरूलाई भयो किशोरजी होइन दाई यस्तो भयो त्यो मैले भिडियो हेरेँ त्यो भिडियोमा चाहिँ जुन मोसो लगाएको देखाएको छैन दाई कुटपिट गरेको देखाएको छैन जब ती दुईजना महिलाहरू म त्यहाँ पुगेको थिएँ अन द स्पट पुगेको थिएँ उनीहरू हेलमेट लगाएको थिएँ मास्क लगाएको थिएँ मैले चिन्न सक्दिनँ सिर्जनाको ज्ञान सिर्जना त्यो खुलाउनु पर्यो सिर्जनाजीले खुलाउनु पर्यो होइन दाई र अर्को कुरा यो कुरा तपाईँले लक्ष्मीजीसँग गर्नुपर्ने लक्ष्मीजीको अहिले फोन छैन तपाईँले मलाई कल गर्नुभयो दाई थ्याङ्क यू सो मच भनेपछि प्रहरीले तपाईँलाई के भन्नु त जाहेरी उहाँहरूले लिनुभयो कि प्रहरीले जाहेरी लियो अथवा अदालतमा दर्ता गर्नुहोस् भन्ने तपाईँहरूलाई त्यो खालको सल्लाह प्रहरीले दिनुभयो तपाईँहरूलाई प्रहरीले के भन्नुभयो प्रहरी चौकीमा यस्तो भयो है त्यहाँ के रहेछ भन्दा निवेदन दिँदाखेरि जति पनि भिडियोमा आएको थियो सबै कुरा आएको थियो जानकारी तपाईँहरूलाई छ यसरी आयौँ हामी यसरी गऱ्यौँ यसरी यसरी सिर्जनाले चाहिँ त्यो ल्याएको ज्ञानलाई पुष्टि गराउनु पर्छ भन्ने त्यो आधारमा हामी निवेदन जाहेरी गऱ्यौँ होइन तर अहिले प्रशासनले ती कसैलाई पनि अगाडि ल्याएन भनेपछि ती व्यक्तिहरूलाई अहिले पनि प्रहरी प्रशासनले चाहिँ प्रहरीले नियन्त्रणमा लिन सकेको छैन उसो भए त्यो चाहिँ कुरा चाहिँ सिर्जनाले क्लियर गर्नुपर्छ सिर्जनजीले सिर्जनजी नबोलेको छ क्लियर भएन नि त दाइ अब किशोरजी तपाईँहरूको मुद्दा त्यहाँ दर्ता भयो त हिजो प्रहरी कहाँ नै त्यहाँ भएन दाइ मैले के भने पहिलाको उजुरी ठिक छ तपाईँहरू साँच्ची प्रत्यक्ष दर्शी बस्नुहोस् भन्नुभयो मैले अनि यहाँ जो सुरुदेखि त्यो भिडियोको सुरुको भिडियोमा दाइ जुन दिदी आउनु भएको थियो दिदी अथवा बहिनी जो लक्ष्मीजीको सँगै घरमा बस्नुहुन्थ्यो रुममा उहाँ आउनु भएको थियो अनि उहाँले प्रत्यक्ष दर्शीमा साथी बस्नुभयो मैले साथी बसेँ म बिचमा पुगेँ होला अब किशोरजी हामीलाई यो कुरा बताइदिनुहोस् त अब तपाईँहरू अदालतमा मुद्दा दर्ता गर्नुहुन्छ कि गर्नुहुन्न दाई गर्न पर्छ नि त्यसरी निर्दोष मान्छेलाई कालो मोसो लाएर त्यसरी पड्काएर त्यस्तो गर्न मिल्छ दाई कहीँ कानुन छ भन्नु त तर किशोरजी अहिले अदालत बन्द छ अब अदालत नखुलिकन त पक्कै पनि यो मुद्दा दर्ता हुँदैन होला त्यसको लागि केही प्रक्रियाहरूको बारेमा प्रहरीले तपाईँहरूलाई जानकारी गराउनु हो लकडाउन छ राज्य कानुन तोड्नुहुन्न लकडाउन खुलेपछि त हामी पर्सिमा त म त जान्छु दाइ किनभने भन्नुहुन्छ भन्दाखेरि म पनि एउटा कलाकार हो मेरो कति माना निभाएको छ दाइ कति कुरा गएको छ कति इभिडेन्स छ भन्नु छ भन्दाखेरि मेरो यो अन्तर्वार्ता नहालिदिनु है भनेर मेसेज गर्दा नि जबरजस्ती हाल्नु भएको छ नि त धेरै कुरा छन् दाइ अब यहाँ बिचमा मैले तपाईँलाई सेयर गर्न सकिनँ लकडाउन भयो कोरोना भयो अब ठिक छ किशोरजी अब हामीले यो बताइदिनुहोस् त तपाईँहरूसँग अहिले कोही अधिवक्ता हुनुहुन्छ वा हुनुहुन्न या अधिवक्ताको खोजीमा हुनुहुन्छ अथवा के छ भन्नुहोस् त यस्तो छ दाइ त्यसमा चाहिँ के छ भने मैले तपाईँको कार्यक्रम हेरेँ उहाँको मैले हेरेँ अनि किशोरको मुद्दा म लड्छु भन्नुभएको छ उहाँले होइन उहाँलाई मैले भेट्न पाएको छैन आधिकारिक रूपमा हिजो मैले फोनमा कुरा गरेँ दाइ यस्तो यस्तो भयो यसो यसो गरेको हो भन्दाखेरि यो लकडाउन सकियोस्
कानुन आफ्नो आफ्नो ठाउँमा भयो, कानुन के हिसाबले त यति वर्ष यस्तो भनेर हामीले प्रमाणित गरेर बोलिसक्यौँ। कानुनले त्यो संविधानले कुरा त हामीले भनिसक्यौँ। संविधानले त हामीले त्यो संविधान छोड्न मिल्दैन भन्न मलाई हजुरको कार्यक्रम मार्फत मैले हेरेँ नि त। हाम्रो तपाईँले भन्नु न के अरे मेरो मुद्दा लड्छु भन्ने वकिल छात्र अर्को हाम्रो चाहिँ अर्को वकिल छात्रको तपाईँ कार्यक्रमबाट मैले हेरेँ नि त दाइ। भनेपछि तपाईँको अधिवक्ता सुभाष बुढा थोकीसँग कुरा भएको छ टेलिफोनबाट? यस्तो भयो, हिजो त्यहाँ मैले मुद्दा दर्ता गर्न जाँदाखेरि अनि मैले यस्तो यस्तो भयो यस्तो भयो मेरो अधिवक्ता यस्तो लड्छु भन्नुभएको छ, उहाँसँग कुरा गर्नु खान्छ, प्रधानसँग उहाँ कुरा भयो। अब उहाँहरू बिचमा के कुरा भयो, उहाँले के भन्नु कि सर यो त त्यहाँ पुलिसमा हुने कुरा होइन, अदालतमा हुने कुरा हो भन्नुभयो असर भने मैले दाई तपाईँको मैले प्रश्नको उत्तर दिएँ। तर मेरो भने एउटा कुरो के छ भन्दाखेरि तपाईँको प्रश्नको उत्तर त मैले दिएँ, अब मेरो कुरा राख्न पाउँछु भन्नुलाई? किशोरजी भन्नुहोस् प्लिज। मैले भनेको मेरो भनाइ एउटा निर्दोष मान्छेलाई ढोका पढेर आएर कुटेर पिटेर गरेको फुटेज भए, मसोलाको फुटेज भए होइन त अर्को कुरा आम दर्शकले मलाई गाली गर्नु होला माया गर्नु होला, मसँग पावर छैन होला पैसा छैन होला, तर म एकाराबाजी होला। त अर्को कुरा के भन्छ भन्दा हेडलाइन नेपालसँग म मिल्यो भन तपाईँले तपाईँ नाम गाली गरेको मैले भिडियो हेरेको छु भन्दा तपाईँ पनि मान हानि भएको छ। अब हामी जाने कहाँ, हामी न्याय खोज्ने कहाँ? एउटा निर्दोष मान्छेलाई मोसो लाएर ढोका पर्दाखेरि पनि न्याय कसले दिने? एउटा दलित केटीलाई कुटपिट गर्दाखेरि आज दलित समाज कहाँ गयो दाइ? म त उभिएँ दाइ, मलाई त हिजो विभिन्न लाक्षण लाग्यो तर म त उभिएँ त सर, उभिन र म कहीँ भागेको छैन। तर मैले भनेको भोलि लक्ष्मीजीको ज्यान तलमाथि भयो भने मेरो ज्यान तलमाथि भयो भने जिम्मा लिने कहिले? सिजनजीको यो गुन्डागर्दी चल्छ। तपाईँले एउटा कुरो तपाईँको अनलाइन मार्फत जता दियो हुन्छ दाइ, हुन त हजुरहरू के होला आफ्नो मिडिया आफ्नो सिस्टम होला, म पीडित छु, मलाई न्याय कहाँ खोज्ने? मैले भनेको हजुरलाई म एउटै मात्रै कुरो भन्छु, घरमा बस्दाखेरि ज्यान सुरक्षा हुँदैन भने जाने कहाँ? संविधानमा जाने कि कानुनमा जाने कि कहाँ जाने सर? हामी जाने कहाँ? त्यो मैले कार्यक्रम हेरेँ तपाईँलाई दुर्दुर दुर्दुर गरेछ, गाली गरेछ हामीलाई, सबैलाई गाली गरेछ, दुनियाँ गरेछ सर, यसको न्याय चाहिँ कहाँ खोज्ने? आम दर्शकलाई मैले भनेको म हिजो पनि गलत थिएँ अथवा थिइनँ अथवा आज गलत छु भोलि छु छैन आफ्नो कुरा भयो, मेरो जीवन आफ्नो हिसाबले दिउन नपाउने सर। त्यो दर्शकले हेर्नुहुन्छ, दर्शक नै मेरो जज हो। आज कानुनले त मलाई सपोर्ट गरेको भएदेखि त यत्रो गर्दाखेरि त कानुन हिसाबले नै 3 वर्ष जेल यति यति भन्ने मान्छेलाई आजसम्म चाहिँ के भन्छ जेल लान सकेन होला। म गरिब भएन होला, मसँग पैसा भएन, मैले फाइट गर्न सकिनँ, वकिल लाग्न सकिनँ, तर वकिल साहबले मलाई भन्नुभएको छ किशोरको म मुद्दा लड्छु तपाईँ कार्यक्रममा भन्नुभएको छ। तर एउटा कुरो के छ भन्दाखेरि अहिले लक्ष्मीजीको फोन लुट्यो, सबै लुट्यो, यो कुरा तपाईँ लक्ष्मीजीलाई सोध्नु पर्थ्यो, तपाईँ सोध्न पाउनु भएन, मसँग फोन छैन, त्यही मसँग सम्पर्क हुनुभयो। दाइ म तपाईँको कार्यक्रममा आएर एकचोटि आनन्दले आम दर्शक अगाडि मजाले बोल्न मन छ दाइ, त्यो अपर्च्युनिटी दिनु मलाई। हस् त किशोरजी, तपाईँको कुरालाई मैले मनन गरेँ, यहाँले हामीले आज पनि समय दिनुभयो, दर्शकलाई आफ्नो कुराहरू राखिदिनु भयो, यहाँलाई धेरै धेरै धन्यवाद। थ्याङ्क यू सर, थ्याङ्क यू सो मच। हामीले अहिले भर्खरै कुराकानी गऱ्यौँ कलाकार किशोर खतिवडासँग, उहाँले आफ्नो अवस्था बताउनु भयो, उहाँ कुन अवस्थामा हुनुहुन्छ भन्ने कुरा सायद यहाँहरूले छर्लङ्गै थाहा पाउनुभयो होला। एउटा मिडियासँग अथवा मिडियालाई जुन तरिकाले बोल्नुपर्ने हो त्यो खालको बोली र स्वयं सृजना वाग्लेले तँ पनि भन्नुभएको छ मलाई, तर मैले उहाँलाई अहिले पनि फेरि पनि भन्छु, सुन्दै हुनुहुन्छ या कसैले हेर्दै हुनुहुन्छ भने सृजनाजीलाई म फेरि पनि तपाईँ भन्छु। खैर जे होस्, अब हामी एकैछिन अधिवक्ता सुभाष बुढाथोकीसँग हामी कुराकानी गर्ने क्रममा छौँ। सुभाष बुढाथोकी अधिवक्ता यति बेला हामीसँग कार्यक्रममा जोडिनु भएको छ, उहाँलाई म स्वागत गर्न चाहन्छु। बुढाथोकीज्यू हजुर, यहाँलाई कार्यक्रममा स्वागत छ। धन्यवाद हजुर। बुढाथोकीज्यू, अहिले भर्खरै हामीले कुराकानी गरेका थियौँ कलाकार किशोर खतिवडासँग, उहाँले भन्नुभयो जाहेरी दिन जाँदा अब अदालतमा जानुपर्ने अवस्था आयो र मेरो अधिवक्ता सुभाष बुढाथोकीसँग मेरो टेलिफोनमा मात्रै संवाद भएको छ र हाम्रै कार्यक्रममा पनि उहाँले भन्नुभयो हेडलाइन विशेष हेरे उहाँले मलाई केस लडिदिन्छु सहयोग गर्छु भनेर भन्नुभएको छ भन्नुभयो। के तपाईँ किशोर खतिवडाको या लक्ष्मी गदालको यो जुन समस्या आएको छ, जुन मुद्दा आएको छ, जुन केस आएको छ, जुन घटना घटेको छ, यसमा तपाईँ मुद्दा लड्न तयार हो बुढाथोकीज्यू? ओहो, म मुद्दा लड्न तयार हो। उहाँलाई मैले के एडभाइस गरेको थिएँ भने यो चाहिँ तपाईँको यो व्यक्तिवादी सरकारवादी मुद्दा, यो व्यक्तिवादी मुद्दा हुन्छ, फौजदारी मुद्दा हुन्छ होइन, यो त
चाहिँ तपाईँको मुलुकी फौजदारी कार्यविधि संहिता चारको एक ख अन्तर्गत चाहिँ यो व्यक्तिवादी मुद्दा चाहिँ डाइरेक्ट अदालतमा मुद्दा हाल्नुपर्छ होइन। अदालतमा मुद्दा हाल्नुको लागि तिन महिनासम्म उहाँको लागि हज्ञात छ। तर यो सङ्कट यो अहिले जुन सङ्क्रमणकालीन छ यो चाहिँ जिल्ला प्रशासन कार्यालयले निषेधाज्ञा जारी गरेको छ त्यसलाई चाहिँ घेरो आवरण छ। तिन महिनासम्म उहाँको हज्ञात छ। उहाँले जहिले पनि अदालतमा तपाईँको दुईटा मुद्दा लिएर दुईटा मुद्दा लिएर जानुपर्छ एउटा लुटपिट अनि अर्को चाहिँ अर्को मुलुकी फौजदारी संहिता मुलुकी फौजदारी अपराध संहिताको 302 दुईमा चाहिँ उहाँको आवाजमा लक्ष्मीको आवाजमा जब उचित प्रवेश गरेर चाहिँ आक्रमण गरेकोलाई गोपनीयता सम्बन्धी दुईटा मुद्दा लिएर उहाँलाई अदालतमा गरिखेर पनि जानलाई अब बुढाथोकीज्यू हामीले यो बताइदिनुहोस् मानौँ कि एकैछिनको लागि अहिले यो कोभिडको महामारी बढ्दै गयो अथवा यही अवस्थामा रहेर अहिलेको जुन निषेधाज्ञा अथवा लकडाउन जुन छ यो तिन महिनाभन्दा बढी चल्यो भनेदेखि त अदालत त नखुल्न सक्छ। त्यो अवस्थामा चाहिँ मुद्दा कसरी दर्ता हुन्छ बुढाथोकीज्यू भन्नुहोस् त। तपाईँको तिन महिना होइन अघि पनि मैले तपाईँलाई भनिसकेँ तिन महिना न छ महिनै गए पनि यो छ महिनाको पिरियडलाई पनि जेरो आवर मानिन्छ। तब खुल्छ अनि त्यस पछाडि काउन्टडाउन सुरु हुन्छ। ए भनेपछि अब यो लकडाउन खुलिसकेपछिको समय अवधि काउन्ट हुन्छ बुढाथोकीज्यू। हजुर हजुर अहिले चाहिँ तपाईँको जेरो आवर हो यो चाहिँ अहिले। जस्तो बुढाथोकीज्यू हामीले यो बताइदिनुहोस् त अहिले पनि प्रहरीले जुन भिडियोमा देखिएका दुईजना अन्य महिलाहरू छन् एउटा त्यो ओरेन्ज कलरको ज्याकेट लगाउने र अर्को एकजना महिला हुनुहुन्छ ती महिलालाई अहिले पनि तपाईँहरू नै परिचय खुलाउनुहोस् भनेर किशोर खतिवडा र लक्ष्मी गदाललाई प्रहरीले भनिरहेको अवस्था छ र अहिले पनि सृजना वाग्लेलाई सोधेर नेपाल प्रहरीले ती दुईजना महिलालाई नियन्त्रणमा लिन सकिरहेको छैन। यो यसको बारेमा हामीलाई बताइदिनुहोस् न के प्रहरीले यसरी नियन्त्रणमा नलिन मिल्छ वा मिल्दैन बुढाथोकीज्यू। होइन त्यो त नेपाल सरकारले नेपाल प्रहरीले सिर्जनासँग गएको डकैता साथ भिडियोमा देखेको छ। सिर्जनाले खुलाउनु पर्छ पीडितले खुलाउने होइन नि। त्यो लक्ष्मीले कसरी खुलाउन सक्छ लक्ष्मीको मान्छेले कसरी खुलाउन सक्छ जो मान्छेले ग्याङ बटुलेर लिएर गएको छ ग्याङको लिडरलाई समातेपछि त अरू नेक्स्ट त त्यहीँबाट खुलिहाल्छ नि। ए भनेपछि यो दायित्व प्रहरीको हो र यसमा लक्ष्मी गदालले चाहिँ खुलाउनु पर्ने कुनै आवश्यकता छैन उसो भए किन उहाँले चाहिँ चिन्दिन भन्नुभएको छ लक्ष्मीजीले। लक्ष्मी गलाल त भिक्टिम हो उसले कसरी चिन्नु उसले कुटाइ कुट्ने मान्छे कुट्ने मान्छेहरूलाई उसले कसरी सिर्जना बाहेकहरूलाई कसरी चिन्न सक्छ। उसले चिनेको भए त उसले सिर्जनालाई चिन्यो अरूलाई पनि चिन्यायो भने उसले नाम खुलाइहाल्छ नि। भनेपछि यसमा नेपाल प्रहरीको कमजोरी देखिन्छ बुढाथोकीज्यू। कमजोरी त मैले कसरी भन्ने होइन तर प्रहरीले यो विषयमा राम्रोसँग इन्भेस्टिगेसन नगरेको हुन्छ किनभने जसले ज्ञानको लिडरलाई नै समातिसके पछाडि त अरू त उसरी खुलाइहाल्छ नि। भनेपछि बुढाथोकीज्यू तपाईँ यो मुद्दा लड्न तयार हो होइन मैले अन्तिम प्रश्न गरेँ। म तयार छु मैले गर्छु भनिसकेको छु। हस् त यहाँलाई धेरै धेरै धन्यवाद छ। अहिले भर्खरै हामीले कुराकानी गऱ्यौँ अधिवक्ता सुभाष बुढाथोकीसँग। उहाँले भन्नुभयो लक्ष्मी गदाल र किशोर खतिवडाको यो मुद्दा म लड्छु। उहाँले कार्यक्रममा भन्नुभएको यहाँले सुनि नै हाल्नुभयो। तर एउटा प्रश्न चाहिँ हामी गर्न चाहन्छौँ। भनिन्छ सुरक्षाको लागि सिसी क्यामेरा राखिन्छ किन किनभने त्यहाँ कोही बदमासी गर्न आयो लुटपाट गर्न आयो तोडफोड गर्न आयो भने त्यो सिसी क्यामेराले ती आउने व्यक्तिको भिजुअल कैद गर्छ ताकि त्यही भिजुअल प्रहरीलाई देखाएर प्रहरीले ती व्यक्तिहरूलाई अनुसन्धान गर्छ खोजी गर्छ र नियन्त्रणमा लिन्छ। अब आश्चर्य लाग्दो कुरा के छ भने स्पष्ट रूपमा सारा युट्युब च्यानल सामाजिक सञ्जालमा त्यो ओरेन्ज कलरको ज्याकेट लगाउने महिला र अर्को महिलालाई स्पष्टै देखिएको छ र ओरेन्ज कलरको ज्याकेट लगाउने महिलाले त हातपात गरेका दृश्य पनि त्यहाँ कैद छन्। तर पनि आखिर नेपाल प्रहरी किन नियन्त्रणमा लिन सकिरहेको छैन? नेपाल प्रहरीलाई केले छेक्यो? नेपाल प्रहरी भन्दैछ लक्ष्मी गदाल र किशोर खतिवडालाई लक्ष्मी गदाललाई भन्दैछ कि ती ओरेन्ज कलरको ज्याकेट लगाउने महिला र अर्को महिलाको परिचय तपाईँलाई थाहा छ सम्पर्क ठेगाना थाहा छ? यो कस्तो खालको प्रश्न हो? आखिर नेपाल प्रहरीले किन नियन्त्रणमा लिइरहेको छैन यो प्रश्न नेपाल प्रहरीलाई। मानव कुनै व्यक्ति बाटोमा गइरहेको छ कुनै लुटेर कुनै बदमासले आक्रमण गरे के आक्रमणमा पर्ने व्यक्तिले प्रहरीलाई फलानो ठेगाना भएको फलानो सम्पर्क गर्न सक्ने व्यक्तिले मलाई आक्रमण गरौँ के भन्न सक्ला? तर नेपाल प्रहरीले ऊ आक्रमणकारीलाई खोजेरै छाड्छ
त्यो दायित्व नेपाल प्रहरीको तर यो घटनामा यो खालको कर्तव्य पूरा गरेको नेपाल प्रहरीको देखिएको छैन हामी विनम्रताका साथ आग्रह गर्न चाहन्छौँ यसको जानकारी यसको बारेमा स्पष्टताका साथ नेपाल प्रहरीले आम दर्शकलाई दिनुहोला किनभने हरेक व्यक्तिको अन्तिम विश्वास भनेकै कानुन र न्याय हो त्योभन्दा माथि त्योभन्दा टाढा त्योभन्दा वर त्योभन्दा पर तपाईँ हामी कोही पनि जान सक्दैनौँ यही प्रश्न राख्दै विशेषमा यहाँहरूलाई हामीले पछिल्लो अपडेट पनि गरायौँ सृजना वाग्ले लक्ष्मी गदाल र किशोर खतिवडाको विषय प्रसङ्ग र हामीले अधिवक्तासँग पनि कुराकानी गऱ्यौँ यी विषय प्रसङ्गका साथमा म पनि बिदा हुन्छु सुरक्षित रहनुहोला नमस्कार।